अब यस्तो मिठो कथा सुनाउँछु लास्टमा के हुन्छ सुन्नुहोस् राम्रोसँग यो सन्तोष कार्कीको फेसबुक वालबाट मैले सभार गरेकी हुँ केही दिन अगाडि मलाई फ्रेन्ड रिक्वेस्ट आएको थियो उनको नाम तनु पाण्डे एक्सेप्ट गर्नु अगाडि मैले उनको प्रोफाइल चेक गरेँ यसो हेरेको हाम्रो म्युचुअल फ्रेन्ड त कोही पनि थिएनन् शङ्का लाग्यो कसैको फेक आइडी त होइन फेरि सोचे होइन होला यो फेसबुकले यो नयाँ युजरलाई मसँग साथी बन्नको लागि सजेस्ट गरेको पनि हुनसक्छ यसो प्रोफाइल फोटो हेरेँ अनि अनुमान लगाएँ कोही नयाँ साथी पनि हुनसक्छ अथवा उनलाई फोटो अपलोड गर्न नआएको पनि हुनसक्छ के होस् के बिग्रिन्छ मैले रिक्वेस्ट एक्सेप्ट गरिदिएँ सबैभन्दा पहिला उनको तर्फबाट धन्यवाद भन्ने मेसेज आयो त्यसपछि मेरो हरेक पोस्टमा लाइक कमेन्टको बर्सात हुन थाल्यो म पनि नयाँ यस्तो एक्टिभ साथी पाएर दङ्ग नै थिएँ है यो कार्य त निरन्तर चलिरह्यो अनि उनले मलाई व्यक्तिगत प्रश्नहरू पनि सोध्न थालिन् के मनपर्छ तपाईँलाई के मन पर्दैन भन्ने खालको कुराहरू अनि उनले आफ्नोमा पनि रोमान्टिक सायरीहरू पोस्ट गर्न थालिन् एक दिन सोधिन् के तपाईँ आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ मैले तुरुन्तै जवाफ दिएँ एकदमै धेरै माया गर्छु उनी चुप भइन् भोलिपल्ट फेरि सोधिन् तपाईँकी श्रीमती सुन्दर हुनुहुन्छ मैले जवाफ दिएँ अँ एकदम राम्री एकदम सुन्दर छिन् त्यसको भोलिपल्ट उनले सोधिन् के तपाईँकी श्रीमतीलाई खाना मिठो बनाउन आउँछ धेरै मिठो स्वादिष्ट बनाउँछिन् है मैले जवाफ दिएँ त्यसपछि केही दिनसम्म उनी अनलाइनै आइनन् अचानक हिजो बेलुका उनले मेसेज लेखेकी रहेछन् म तपाईँको सहर काठमाडौँ आएकी छु के तपाईँ भेट्न सक्नुहुन्छ मैले भने वाइ नट भेट्छु नि ठिक छ त्यसो भए यसो गर्नुहोस् न त तपाईँ कमल पोखरी आउनुहोस् न त त्यो चोकमा अनि हामीसँगै रेस्टुरेन्ट जाउँला अथवा मुभी हेरौँला मैले भने होइन होइन त्यस्तो नगरौँ तपाईँ मेरो घरमा नै आउन सक्नुहुन्छ मेरो श्रीमती छिन् अनि हामीसँगै भेटौँ उनी पनि खुसी हुन्छन् तपाईँ मेरो श्रीमतीले बनाएको मिठो खानेकुरा पनि खान सक्नुहुन्छ उनले भनिन् हुँदैन म आउँदिनँ तपाईँ श्रीमती भए ठाउँमा त तपाईँ आउनुहुन्छ भने आउनुहोस् मैले उनलाई घरमा आउनको लागि कति धेरै मनाउन खोजेँ तर उनले पटक्कै मानिनन् उनले बारम्बार आफूले भनेको ठाउँमा भेट्नको लागि बोलाइरहेन् र मैले चाहिँ उनलाई आफ्नो घरमा नै बोलाइरहेँ उनले हतारिँदै भनिन् ठिक छ म फर्किएँ अब जान्छु यताबाट काठमाडौँबाट तपाईँ डरपोक आफ्नो घरमा नै बसिरहनुहोस् तपाईँको श्रीमतीको गुन्यो समातेर मैले उनलाई सम्झाउने प्रयास गरेँ सार्वजनिक ठाउँमा भेट्दाखेरि खतरा हुन्छ तर उनले मानिनन् आफ्नै जिद्दीपनमा अडिग रहिरहन् अन्तमा हार मानेर मैले भनिदिएँ मलाई भेट्नुहुन्छ भने मेरो परिवार अगाडि भेट्नुहोस् होइन भने फर्कनुहोस् उनी अफलाइन भइन् बेलुका अफिसबाट घर पुगे डाइनिङ टेबलमा त स्वादिष्ट खानाका परिकारहरू सजिएका थिए मैले श्रीमतीलाई सोधेँ आज कोही पाहुना आउँदैछन् र के को तयारी हुँदैछ अनि उनले भनिन् हजुर तनु पाण्डे आउँदैछिन् मैले भने के उनलाई तिमीले कहिले भेट्यौ कसरी चिन्यौ शान्त हुनुहोस् हजुर तनु पाण्डे म नै त हो नि मेरो जासुसी मिसनमा तपाईँ पास हुनु हो आउनुहोस् मेरो सच्चा जीवनसाथी खाना खानुहोस् नत्र चिसो हुन्छ सो कहानीमा ट्विस्ट आउँछ हेर्नुहोस् मैले समयमै श्रीमतीको मोबाइल चेक गरेको थिइनँ भने अहिले तपाईँहरूको लागि यसरी कथा सुनाउन सक्ने अवस्थामा हुन्थेन भनेपछि श्रीमानले पहिल्यै श्रीमतीको मोबाइल चेक गरेर तनु पाण्डे श्रीमती हुन् भनेर थाहा पाइसकेका रहेछन् बाप्रे तपाईँ नि कस्तो तनु पाण्डे जस्तो मेसेज आयो भने आफू प्रेम सम्बन्ध हुँदाहुँदै भेट्न जानुहुन्छ सुटुक्क सोच्नुहोस् यो भर्चुअल वर्ल्ड भन्ने चिज खै कस्तो कस्तो